नमस्कार। नेपाल टाइम्सको मर्निङ न्यूज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। परराष्ट्र मन्त्री एनपी साउत कतार भ्रमणमा जाने, इजरायलमा विद्रोही हमासको कब्जामा रहेका भनिएका नेपाली नागरिक विपिन जोशीको रिहाईको पहलका लागि साउद मङ्सिर 23 कतार जाने, डिसेम्बर 10 सुरु हुने दोहा 21 फोरममा पनि सहभागी हुने। परराष्ट्र मन्त्री एनपी साउत कतार भ्रमणमा जाने, इजरायलमा विद्रोही हमासको कब्जामा रहेका भनिएका नेपाली नागरिक विपिन जोशीको रिहाईको पहलका लागि साउद मङ्सिर 23 कतार जाने, डिसेम्बर 10 सुरु हुने दोहा 21 फोरममा पनि सहभागी हुने। मुलुकको बागडोर एमालेको हातमा ल्याउने लक्ष्यसहित मध्यपहाडी लोकमार्ग लक्षित महाकाली मेची अभियान सुरु गर्न लागि एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई, अभियानबाट 2084 हुने आम निर्वाचनको नतिजा एमाले अनुकूल बनाउन सहयोग पुग्ने विश्वास। प्रधानमन्त्री प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन COP28 सहभागी हुन गए राति संयुक्त अरब इमिरेट्स UAE प्रस्थान। प्रधानमन्त्री प्रचण्डले मङ्सिर 16 शनिबार सम्मेलनलाई सम्बोधन गर्ने, द्विपक्षीय भेटवार्ताहरू पनि गर्ने। कोशी प्रदेशसभा बैठकबाट अध्यादेश बजेटलाई प्रतिस्थापन गर्न प्रदेशसभामा छलफलमा रहेको विनियोजन विधेयक सर्वसम्मतिले पारित। विधेयकमा असहमति राख्दै एमाले र राप्रपा सांसदले राखेको खर्च कटौतीको प्रस्ताव फिर्ता लिएसँगै विधेयक निर्णयार्थ पेश भई पारित। वर्तमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आफूहरू आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, परिवर्तनलाई स्वीकार गरेर नागरिकका दुःख सुखलाई प्राथमिकतामा राखेर आफूहरूले काम गर्ने प्रतिबद्धता। नेपाल प्रहरीले सामानको अग्रिम अनलाइन भुक्तानी गर्न लगाई, डेलिभरी नगराई ठगी गर्ने गिरोह सक्रिय भएको भन्दै सचेत हुन आम नागरिकमा अनुरोध। विभिन्न क्षेत्रबाट यस्ता घटना भएको भन्दै उजुरी पर्न थालेकाले यकिन गरेर मात्रै सामानको भुक्तानी दिन आग्रह। काठमाडौँ महानगरपालिकाले मङ्सिर 27 प्लास्टिकमा प्याक गरिएका सुर्तीजन्य पदार्थको बिक्री निषेध गर्ने, 15 सुर्तीजन्य पदार्थ र सार्वजनिक स्थानमा धुम्रपान निषेध गर्ने र सूचना अवज्ञा गरी बिक्री गरेको पाइए जफत गर्ने र व्यवसायलाई अधिकतम सजाय गर्ने। कालीकोटका 5 पालिका अहिले पनि प्रमुख प्रशासकीय अधिकृतविहीन, अहिले पनि खाँडाचक्र, तिलागुफा र रासकोट नगरपालिका तथा सान्ने त्रिवेणी, शुभकालिका, महावई गाउँपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा चल्दै। शहीद रामनाथ दाहाल स्मृति एकाडेमीले तत्कालीन सहायक क्याम्पस प्रमुख उमेश चन्द्र अधिकारीलाई 11,43,000 पारिश्रमिक भुक्तानी गर्नुपर्ने श्रम अदालतको फैसला, रकम भुक्तानी भएको प्रमाण प्रतिष्ठानले पेश गर्न नसक्दा दावीको रकम भुक्तानी गर्नुपर्ने देखिएको उल्लेख। आफूहरूको न्यूनतम मासिक पारिश्रमिक कार्यान्वयन गर्न सरकारसँग होटल, क्यासिनो तथा रेस्टुरेन्टका मजदुरहरूको माग। पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सेवा गरी बापत उपलब्ध हुँदै आएको 10% शुल्क कटौती गरिएकोमा आपत्ति जनाउँदै खारेज गर्न पनि सरकारलाई दबाव। केपी ओली कप T20 क्रिकेट प्रतियोगितामा मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलोलाई 9 हराएसँगै कोशी प्रदेशलाई सान्त्वना जित। सेमिफाइनलमा आज बागमती र आर्मी तथा दोस्रो सेमिफाइनलमा मधेस र एपीएफ खेल्दै। प्यालेस्टाइन समर्थक प्रदर्शनकारीहरूद्वारा जोहानेसबर्गमा जुलुस अक्टोबर 7 वेस्ट ब्याङ्कमा 3,300 भन्दा बढी पक्राउ परे। गाजाका जनता विरुद्ध गरिएको नरसंहार र विनाशको साक्षी बन्न गाजा भ्रमण गर्न इलन मस्कलाई हमासको निम्तो। यात्रीको उद्दण्ड व्यवहारका कारण जर्मनीको म्युनिखबाट थाइल्यान्डको ब्याङ्ककका लागि उडेको लुफ्थान्साको विमानलाई बुधबार दिल्लीतर्फ डाइभर्ट। श्रीमान श्रीमती बीचको विवादका कारण बोर्डमा कोलाहलपूर्ण आचरणको रिपोर्ट आएपछि क्याबिन चालक दलले विमान दिल्ली डाइभर्ट गरे। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।